Hello and welcome to the virtual class. आज हामी एक्सपोनेन्शियल इक्वेसन भन्ने अल्जेब्राको अर्को एक्सरसाइज गर्दैछौँ। इन्डिसेस एन्ड एक्सपोनेन्शियल इक्वेसन भन्ने दुईटा एक्सरसाइज छ। इन्डिसेस हामीले सिधायौँ, अब हामी एक्सपोनेन्शियल इक्वेसनमा आउँछौँ। यहाँ पनि सबै इन्डिसेसकै प्रपर्टी युज हुन्छ, त्यो इन्डिसेसकै पार्ट हो है त। अब एक्सपोनेन्शियल इक्वेसन सुरु गर्नुभन्दा अगाडि पहिला हजुरले यहाँ बेस र पावरको कन्सेप्ट बुझ्नुपर्छ, जुन हामीले इन्डिसेसमा पनि पढिसकेका छौँ। यदि मैले 3 को पावर x भनेर कुनै एउटा एक्सप्रेसन लेखेँ भने 3 भनेको बेस भयो, उसको पावर x छ, त्यसलाई हामी पावर भयो। यदि 5/3 को पावर y छ भने 5/3 इज अ बेस, y इज अ पावर। भनेपछि बेस र पावर बुझेपछि अब हामी एक्सपोनेन्शियल इक्वेसन, कस्तो इक्वेसनलाई एक्सपोनेन्शियल इक्वेसन भन्छ भन्नेतिर लाग्छौँ। अब पहिला मैले नेपालीमा भने भने यस्तो खालको इक्वेसन जहाँ चाहिँ पावर चाहिँ एपियर्स एज अ भेरिएबल, पावर चाहिँ भेरिएबलको फर्ममा आउँछ भने त्यसलाई हामी एक्सपोनेन्शियल इक्वेसन भन्छौँ। द इक्वेसन इन विच अननोन भेरिएबल्स, अननोन भने जस्तै वाइ एक्स के एपियर एज अ पावर अफ अ बेस, बेसको पावरमा चाहिँ अननोन भेरिएबल आयो भने त्यस्तो खालको इक्वेसनलाई हामी एक्सपोनेन्शियल इक्वेसन भन्छौँ भनेर भने डेफिनेसन लेखिदियो। कहिले 1 मार्क्समा वाट इज एक्सपोनेन्शियल इक्वेसन भन्न सक्छ। अब एक्जाम्पल कस्तो कस्तो हुनसक्छ त एक्सपोनेन्शियल इक्वेसन। अब इक्वेसन भनेपछि इक्वलको साइन हुनु परिहाल्यो। कस्तो इक्वेसन? एक्सपोनेन्शियल इक्वेसन। एक्सपोनेन्ट भने के? पावर। भनेपछि यदि पावरमा चाहिँ अननोन भेरिएबल छ, एक्स वाइ जेड ए बी भन्ने अननोन भेरिएबल्सहरू छ भने त्यस्तो खालको इक्वेसनलाई हामी एक्सपोनेन्शियल इक्वेसन भन्छौँ। धेरै स्टुडेन्ट झुकिन्छ 3x = 9 भन्नु र 3 को पावर x = 9 भन्नु फरक हो। यहाँ 3x = 9 भने चाहिँ लिनियर इक्वेसन भयो, यसमा त पावर 1 छ नि त, लिनियर इक्वेसन भयो। हामी अहिले यसको बारेमा पढिरहेको छैनौँ, हामी अहिले यस्तोको बारेमा पढ्न गइरहेको छौँ। 3 को पावर x = 9 चाहिँ एक्सपोनेन्शियल इक्वेसन हो, किनभने यसमा पावर चाहिँ x छ, जुन चाहिँ भेरिएबल हो। भेरिएबल भनेको अननोन पार्ट लाइक एक्स वाइ ए बी सी डी होइन। भनेपछि यस्तो इक्वेसनलाई चाहिँ हामी एक्सपोनेन्शियल इक्वेसन भन्छौँ। अब एक्जाम्पलतिर जे पनि हुन्छ। 3 को पावर x = 9, यो दुवैतिर सिङ्गल टर्म भएको मैले एक्जाम्पल दिएँ। यहाँ चाहिँ 2 को पावर x + 1 + 2 को पावर x - 1 = 17 भन्ने अर्को यो यिनीलाई हामी एक्सपोनेन्शियल इक्वेसन भन्छौँ। यसलाई सल्भ कसरी गर्ने भने हामी तल सिक्छौँ। अहिले पहिला एक्सपोनेन्शियल इक्वेसन भने बुझ्नु। यसको सर्टेन रुल जस्तै छ, दुईवटा रुल छ जुन हामीले इन्डिसेसमा पनि युज गरेका हुन्छौँ, त्यसलाई मैले रिभाइज गरिदिएँ। त्यसो भए वी क्यान सल्भ एक्सपोनेन्शियल इक्वेसन बाई फलोइङ एक्जाम्स, फलोइङ रुल्स, फलोइङ कुराबाट सल्भ गर्न सक्छौँ। इन्डिसेसको सबै प्रपर्टी चाहिन्छ एक्सपोनेन्शियल इक्वेसनलाई। त्यसो भए एक्सपोनेन्शियल इक्वेसन यदि हजुरले गर्दै हुनुहुन्छ भने, यदि इन्डिसेसै अलिकति कन्फ्युजन छ भने मैले बनाएको भिडियोको इन्डिसेसको स्पेसली पार्ट 1 जुन पार्टमा चाहिँ हामीले 7वटै लको बारेमा डिस्कस गरेका छौँ, त्यो हेरेर अनि बल्ल यसमा आउनु होला। होइन भने फेरि एक्सपोनेन्शियल इक्वेसन बुझ्दैन। इन्डिसेस बुझेपछि मात्रै एक्सपोनेन्शियल इक्वेसन बुझिन्छ है त। अब एक्सपोनेन्शियल इक्वेसनको छुट्टै पर्टिकुलर एक्जाम के छ भन्दा, यदि इफ a को पावर x = a को पावर y यस्तो फर्ममा छ कुनै पनि एक्सप्रेसन जहाँ बिचमा इक्वल टु छ र दुवैतिर बेस सेम छ, यहाँ पनि a यहाँ पनि a, यदि बिचमा इक्वल टु साइन छ र बेस सेम छ भने पावर पनि इक्वल हुनुपर्छ। त्यो यदि a को पावर x = a को पावर y छ भने हामीले त्यसलाई के भन्न पाउँछौँ? x = y। यदि बेस सेम छ भने पावर पनि सेम हुनुपर्छ, इक्वल हुनुपर्छ, x = y भन्न पाउँछ। अर्को एक्जाम्पल दिएँ, जस्तै यदि 3 को पावर x = 9 छ अरे यस्तो छ भने तिमीले यसलाई के लेख्न पाउँछ भने 3 को पावर x = बेस सेम बनाउनु पऱ्यो दुवैतिर। यहाँ 9लाई मैले 3 को स्क्वायर लेख्न पाउँछु, 3 को स्क्वायर नाम भयो। अब ठ्याक्कै यस्तै भयो, हेर त, यहाँ पनि 3 यहाँ पनि 3, बेस सेम छ, बिचमा के साइन छ? इक्वल टु साइन छ। बेस सेम छ र बिचमा इक्वल टु साइन छ भने पावर पनि इक्वल हुनुपर्छ। यदि 3 को पावर x = 3 को स्क्वायर हो भने डाइरेक्टली हामीले देयरफोर x = 2 भन्न पाउँछ, x = 2 भन्न पाउँछ, किन यो बेस सेम भएको कारणले पावर इक्वल भएपछि हामीले एन्सर निकाल्न सक्छौँ है त। अहिले हामी तल गर्छौँ, थाहा भइहाल्छ। अघि मैले के भने बेस सेम छ भने पावर इक्वल हुन्छ भने, अब यहाँ चाहिँ यदि पावर इक्वल छ, पावर चाहिँ सेम छ र बिचमा इक्वल छैन भने बेस पनि सेम हुन्छ, ठ्याक्कै कन्भर्स के, दुइटै एउटाको अपोजिट अर्को भने जस्तै। त्यसो भए यदि इफ a को पावर x = b को पावर x यो गिभन छ भने हामीले यसलाई के लेख्न पाउँछ? a पावर सेम छ भने बेस सेम हुनुपर्छ, a = b भन्न पाउँछ। एक्जाम्पल दियो भने मानौ a को पावर क्युब = b³ छ भने हामीले के भन्न पाउँछ? a = b। अब बुझ्नेले क्युब काट्यो भने सम्झे पनि भयो, a = b बुझ्नको लागि होइन। त्यही भएर यदि पावर इक्वल छ भने बेस इक्वल, यदि बेस इक्वल छ, बेस सेम छ भने पावर इक्वल गर्न पाउँछ। यो चाहिँ स्पेसल प्रपर्टी अफ एक्सपोनेन्शियल इक्वेसन। यही प्रपर्टीबाट हामी क्वेसनहरू गर्छौँ। ल विदाउट एनी डिले, अब डिले नगरिकन आज क्लासमा स्पेसली हामी न्युमेरिकल फोकस गर्छौँ। कस्तो भन्दा भेरी सर्ट र सर्ट क्वेसन, 1 मार्क्स र 2 मार्क्सको क्वेसनलाई हामी आज फोकस गर्छौँ र अर्को क्लासमा 4 र 5 मार्क्सको क्वेसनलाई फोकस गर्छौँ है त।
ल मैले विदाउट एनी डिले 1 मार्क्समा आउने क्वेसनको भेराइटी दुईटा भेराइटी मैले दिएको छु 1 मार्क्समा आउन सक्ने क्वेसन हो हेरिहालौँ है त क्वेसन के दिएको छ इफ a power m into a power n डिभाइड बाई a power p इज इक्वल्स टु a power x यसरी दिएको छ एउटा एक्सप्रेसन दिएको छ क्वेसनले के भन्छ देन एक्सप्रेस x को भ्यालु निकाल के को फर्ममा भन्दा इन टर्म्स अफ m n र p यहाँ छ नि m n र p x को भ्यालु निकाल रे m n र p को फर्ममा निकाल भन्छ केही गर्नु पर्दैन इन्डिसेस र एक्सपोनेन्शियल इक्वेसनको प्रपर्टी लगाएपछि ठ्याक्कै आइहाल्छ त्यसो मैले टक्क यो गिभनलाई यहाँ गिभन पुरैलाई यहाँ सारेँ अब के सल्भ गर्छु अब हेर्दै जाने कन्डिसन हेर्दै जाने यहाँ पनि ए छ यहाँ पनि ए छ बिचमा के चाहिन्छ मल्टिप्लाई चाहिन्छ भने पावर एड हुन्छ भनेर इन्डिसेसमा पढाएको छौँ भने चाहिँ एमा बेस ए लेखेँ मल्टिप्लाई छ भने पावर एड हुन्छ त्यही भएर एम र एन जोड्यो एम प्लस एन डिभाइड जस्ताको जस्तै ए को पावर पी जस्ताको जस्तै ए को पावर एक्स जस्ताको जस्तै अब फेरि बिचमा डिभाइड आयो अनि इन्डिसेसमा फेरि पढाएको छौँ यदि बेस सेम छ र बिचमा डिभाइड चाहिन्छ भने पावर सबट्र्याक्ट हुन्छ भने त्यसो भए योबाट यो घटाउनु पऱ्यो त्यसो भए ए को पावर एम प्लस एन माइनस पी लेख्न पायो इज इक्वल्स टु ए को पावर एक्स भयो यतिसम्म आयो जहिले पनि हरेक क्वेसन गर्दाखेरि सल्भ गर्दै गर दुवैतिर सिंगल एक्सप्रेसन बनाउनु यहाँ पनि एउटा पार्ट छ यसमा पनि एउटा सिंगल पार्ट छ दुवैतिर सिंगल बनाएपछि अब यो ल युज गर्न पायो एक्सपोनेन्शियल इक्वेसन हेर्दै अब यति गरिसकेपछि अघि मैले प्रोडक्ट ल युज गरेँ पावर एड भयो डिभाइड छ पावर सबट्र्याक्ट भयो माइनस भयो अब ए को पावर एम प्लस एन माइनस पी इज इक्वल्स टु ए को पावर एक्स आयो अब अहिले भर्खर के भनेको छ यदि बेस सेम छ यहाँ पनि ए इज इक्वल्स टु भन्दा यतापट्टि पनि ए इज इक्वल्स टु उता पनि ए दुवैतिर बेस सेम छ बिचमा इक्वल टु छ भने पावर सेम हुनुपर्छ भने सम्झिन अब सम्झ ए र ए काट्यो भने सम्झ काट्ने चाहिँ देखाउने चाहिँ होइन ल ए र ए काट्यो अरे अब के बाँकी रहन्छ त भन्दा एम प्लस एन माइनस पी इज इक्वल टु एक्स भने पनि भयो एक्स इज इक्वल्स टु एम प्लस एन माइनस पी भने पनि भयो त्यसो एक्स भ्यालु निकाल भनेको छ त्यही भएर एक्स इज इक्वल्स टु एम प्लस एन बेस सेम भएको कारणले यो बेस र बेस क्यान्सल भयो भने सम्झ यो र यो क्यान्सल भयो काटेर देखाउन चाहिँ पाइँदैन ए र ए क्यान्सल भयो एक्स इक्वल्स टु एम प्लस एन माइनस पी ल 1 मार्क्समा आउने यति गरे आन्सर यो स्टेप पनि जम्प गरिदिन्छ एकैचोटि ए को पावर एम प्लस एन माइनस पी लेख्न पनि पाउँछ मल्टिप्लाई हुँदा एड डिभाइड हुँदा माइनस अब तलपट्टि जाउँ क्वेसन छ ए को पावर एक्स इक्वल्स टु रुट ए फाइन्ड द भ्यालु अफ एक्स निकाल भन्छ पावरमा एक्स भएको कारणले त्यसलाई हामी एक्सपोनेन्शियल इक्वेसन भनिरहेको छौँ अब के गर्ने ए को पावर एक्स छँदैछ अब यसलाई पनि रुटलाई पनि पावरमै चेन्ज गर्ने हामीले रुट ल भनेर इन्डिसेसमा पढेको छौँ बुझाएको छैन भने फेरि पार्ट 1 मा गएर हेर रुटले के भन्छ यहाँ रुट ए भनेको त स्क्वायर रुट ए हो यहाँ त पावर अर्डर 2 छ भनेपछि रुट एलाई मैले पावरको फर्ममा लेखेँ भने मैले त्यसलाई यो त सेम सारेँ फर्स्टमा त ए को पावर एक्स भयो रुट एलाई पावरको फर्ममा लेखेँ भने ए को पावर 1/2 लेख्न पाउँछ किनभने यहाँ 2 छ मैले के भनेको थिएँ यहाँ जुन पावर छ त्यो रेसिप्रोकल भएर यहाँ पावरसँग मल्टिप्लाई हुन्छ रेसिप्रोकल भएर जान्छ भनेको थिएँ अनि 2 लाई रेसिप्रोकल गऱ्यो भने के हुन्छ 1/2 यदि यहाँ 3 भएको भए 1/3 हुन्थ्यो यति गर्ने अब यति गरिसकेपछि त यस्तै कन्डिसन आयो यदि यहाँ पनि ए बेस सेम छ बिचमा इक्वल टु साइन छ भने पावरलाई इक्वल गर्न पाउँछ त्यसो ए र ए काट्यो भने सम्झ एक्स इज इक्वल्स टु 1/2 इज द आन्सर एक्स इक्वल्स टु 1/2 है त अब 2 मार्क्सको क्वेसनमा जाउँ अब 2 मार्क्सको भेराइटी क्वेसन छ है अहिले 2 मार्क्सको चाहिँ अब क्वेसनले आउँछ सल्भ भनेको अननोन भ्यालुजहरू निकाल एक्स वाई के अननोन छ त्यो निकाल भने सल्भ गरेर भ्यालु निकाल भन्यो अब सल्भ गर्नु क्वेसन छ 3 को पावर 2x इज इक्वल्स टु 81 छ पहिला हेर्ने दुवैतिर सिंगल टर्म छ कि छैन यदि एउटामा सिंगल टर्म एउटामा चाहिँ 2-3 टर्म छ भने त्यसलाई सिंगल टर्म भन्नुपर्छ यहाँ त छ यहाँ पनि एउटा लेफ्टतिर 3 को पावर 2x छ राइटतिर 81 छ अब बेस सेम बनाउनुपर्छ हरेक क्वेसनमा बेस सेम बनाउनुपर्छ त्यसो भए यहाँ 2x को बेस भनेको 3 छ भने यो 81 लाई पनि 3 कै पावरमा चेन्ज गर्न मिल्ने खालकै नम्बर दिएको हुन्छ त्यसो भए 3 को पावर 2x जस्ताको त्यस्तै मैले सेम फर्स्ट लाइन त सेम सारेँ 3 को पावर 2x जस्ताको त्यस्तै अब 81 छ 81 भनेको 3 को पावर कति होला बनाउनु पर्यो अब थाहा हुनु पर्यो कति हो सल्भ गर्ने रफ गर्ने हैन भने 81 भनेको 3 को पावर 4 छ 3 * 3 * 3 * 3 गर्दा के आउँछ 81 आउँछ त्यसैले 3 को पावर 2x इज इक्वल्स टु पावरमा लेख्ने इक्वल टु 81 भनेको 3 को पावर a अब अहिले भर्खर के भनेको थियो यदि बेस सेम छ यहाँ पनि 3 यहाँ पनि 3 बेस सेम छ र बिचमा इक्वल टु साइन छ भने पावरलाई इक्वल गर्न पाउँछ भने सम्झेर भनेको थिएँ त्यसो मैले 3 क्यान्सल गर्दै 2x इक्वल्स टु 4 आयो 2x यो पावर इज इक्वल टु पावरलाई इक्वल गरेँ अब पावर नै बेस भएर आइसकेपछि त अब नर्मल प्रोसेस हाम्रो सिम्प्लिफाई गर्ने अब 2x इज इक्वल्स टु 4 हो भने x इक्वल्स टु कति हो त अन्त 4/2 मल्टिप्लाई चेन्ज डिभाइड गर्दा x को भ्यालु 2 आयो हरेक सल्भलाई चेक पनि गर्न मिल्छ एउटा क्वेसन चाहिँ मैले चेक गरेर देखाएको छु सब अरू क्वेसनमा आफूले हजुरले चेक गर्न पनि सक्छ चेक गरेर एन्सर मिलेको भने आफै थाहा हुन्छ अहिले हाम्रो x को भ्यालु कति आयो
2 आयो। अब यो मिल्यो कि मिलेन भनेर चेक गर्नलाई यो क्वेसनमा x को भ्यालु 2 लगाएर राख त, दुवैतिर लेफ्ट र राइट साइड बराबर आयो भने मिल्यो, हैन भने मिलेन। त्यसो मैले यो क्वेसन यहाँ सारे। अब x भर्खर कति आएको थियो 2 भने चाहिँ x 3 को पावर 2 इन्टु x भनेको 2 छ इजिकल्स टु 81 गर्दा फेरि 2 इन्टु 2 गर्दा 4 आयो इक्वल्स टु 81। 3 को पावर 4 भनेको कति हो 81, 81 इक्वल टु 9 आयो कि होइन ट्रु आयो नि भने चाहिँ ए हो रहेछ हाम्रो x को भ्यालु 2 रहेछ भने यसरी हरेक क्वेसनलाई चेक गर्न पनि मिल्छ। यो फर्स्ट क्वेसन भयो। अब सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसन यस्तो छ, हामी 2 मार्क्सको इक्वेसन मात्रै गरेर हो है, कहिलेकाहीँ 1 मार्क्समै नै आउन सक्छ यिनीहरू। 5 को पावर 3x इक्वल्स टु 1 छ। अब मैले के भने यदि पावरमा x y a b छ भने आउने बित्तिकै ए यो एक्सपोनेन्शियल इक्वेसन रहेछ भनेर सम्झिने। त्यसको लागि दुवैतिर बेस सेम बनाउनुपर्छ भनेपछि यो 3x को लागि बेस 5 छ भने उतापट्टि नै 5 कै पावर बनाउनु पर्यो। अब यहाँ त 1 छ, 1 भने त 5 को पावर कति होला भने त अब 5 को पावर 1 भने त 5 हो। भने त 1 निकाल्नको लागि त हामीले 5 को पावर के राख्नुपर्छ 0, किन हामीले पढेछौँ 5 को पावर 0 पनि 1, 3 को पावर 0 पनि 1, x को पावर 0 पनि 1 भनेपछि यदि यहाँ बेस 5 भएको कारणले मैले यहाँ 5 कै पावर 0 लेखेँ। यदि यहाँ 2 को पावर 3x इक्वल्स टु 1 भएको भए मैले यहाँ 1 को ठाउँमा 2 को पावर 0 लेख्दिएँ, किनभने 5 को पावर 0 भनेको 1 हो, त्यही भएर 1 को ठाउँमा मैले 5 को पावर 0 लेखेँ। अब बेस सेम भयो, यहाँ पनि 5 यहाँ पनि 5। यदि बेस सेम छ भने पावरलाई इक्वल गर्न मिल्छ, पावर इक्वल गर्न मिल्छ। त्यसो भए यो 5 र 5 क्यान्सल भयो भने सम्झ पावर इक्वल गर। त्यसो के हुने भयो 3x इज इक्वल टु 0 हुने भयो, 3x इक्वल टु 0 हुने भयो। अब 3x इक्वल टु 0 हो भने x इक्वल टु मल्टिप्लाई 3 त तपाईँ जाँदा डिभाइडमा हुन्छ, मल्टिप्लाई डिभाइड चेन्ज हुन्छ अनि 0 डिभाइड बाई समथिङ जहिले पनि कति हुन्छ 0। सो x इक्वल टु 0। अब चेक गर्न मन लाग्यो भने यो भ्यालु यहाँ लगाएर राख, ठ्याक्क 1 नै आउँछ। चेक गरेर त्यही 0 यहाँ लगाएर राख्यो भने 5 को पावर के हुन्छ 5 को पावर 3x भनेको 3 इन्टु 0 हुन्छ, त्यो भनेको 3 इन्टु 0 भनेको 0 अनि 5 को पावर 0 भनेको कति रहेछ 1, ए हो रहेछ नि त भने x को पावर 0 रहेछ। अब थर्ड क्वेसन हेर। थर्ड क्वेसन छ 3 को पावर x/2 इज इक्वल्स टु 1/9। अब यहाँ बेस 3 छ भने 9 लाई पनि 3 मै चेन्ज गर्ने भनेपछि 3 को पावर x/2 जस्ताको त्यस्तै इज इक्वल्स टु 1 सेम। 9 लाई मैले 3 को स्क्वायर लेखेँ, 9 भनेको 3 को स्क्वायर। अब यहाँ त यो लेफ्ट साइडमा त 3 माथिपट्टि छ न्युमेरिकलमा छ भने अब यो 3 लाई पनि त माथिपट्टि लानु पर्यो अनि पो बेस सेम बनाएर कम्पेयर गर्न मिल्छ त। त्यसो भए 3 को पावर x/2 जस्ताको त्यस्तै इज इक्वल्स टु 3 को पावर प्लस 2 माथिपट्टि जाँदा के हुन्छ 3 को पावर माइनस 2, यो 1 त किन लेखिरहनु पर्यो 3 को पावर माइनस 2 तलको माथि मान्छे। अब तिमीले यो देखाउनु पर्छ भने छैन बुझ्नेले 1/9 को ठाउँमा एकैचोटि 3 को पावर माइनस 2 लेख्न पाइन्छ। यो 3 को स्क्वायर माथिपट्टि गयो भने 3 को पावर माइनस 2 हुन्छ। हामी ल अफ नेगेटिभ इन्डेक्समा पढेका छौँ नि त हैन, तलको माथि माथि तलमा साइन चेन्ज हुन्छ, पावरको साइन चेन्ज हुन्छ भने अब त फेरि इक्वेसन जस्तो बने बेस सेम छ भने पावरलाई यो र यो इक्वल गर्न पाउँछ, यो इज इक्वल टु यो लेख न, पावरलाई इक्वल गर न, यो र यो काट्यो भने सम्झ न यो पनि हट्यो यो पनि हट्यो भने के बाँकी रहन्छ भन्दा x/2 इज इक्वल्स टु -2, x/2 इज इक्वल्स टु -2 छ भने त अब x इक्वल टु क्रस मल्टिप्लाई गर्यो भने 2 2 जा 4 -4 x भ्यालु -4 फेरि भन x भ्यालु -4 यहाँ लगाएर राख सल्भ गरेर 1/9 नै आउँछ है त। यो थर्ड क्वेसन। अब जाउँ फोर्थ क्वेसनमा। अब क्वेसन छ 4/5 को पावर 5x इक्वल्स टु 16/25 को पावर -2 छ। अब यसो हेर यो भेरिएबललाई हेर्ने कि यो भेरिएबलको बेस 4/5 छ। यहाँ 4/5 छ भने यो x भएको ठाउँमा 4/5 छ भने यतापट्टि पनि 4/5 नै बनाउने अनि त्यसपछि बेस सेम छ भने पावर इक्वल गरेर गर्ने। त्यसो भए 4/5 को पावर 5x जस्ताको त्यस्तै। अब यसलाई पनि 4/5 को बनायो भने 16 के को स्क्वायर हो 4 को स्क्वायर, 25 के को स्क्वायर हो 5 को स्क्वायर छ भने मैले 16/25 लाई 4/5 को होल स्क्वायर लेख्न मिल्छ, पावर ल अनुसार 4 को स्क्वायर भने 16, 5 को स्क्वायर भनेको 25 अनि पावरको पनि पावर मल्टिप्लाई हुन्छ पावर लले भन्दा इन्टु गर्ने -2 जस्ताको त्यस्तै। अब 4/5 को पावर 5x सेम, 4/5 सेम 2 इन्टु -2 गर्दा -4 आयो। अब त बेस सेम भयो। अब बेस सेम छ भने यो 4/5 र 4/5 काट्यो भने सम्झ बेस सेम छ भने पावरलाई इक्वल गर भने चाहिँ के हुने भयो 5x इक्वल्स टु -4 हुने भयो। 5x इक्वल्स टु -4 हुने भने x भ्यालु कति आयो त भन्दा -4/5। x को भ्यालु डिभाइड गरेर पोइन्टमा नराख्ने, फ्र्याक्सनमा आउन पनि सक्छ, 0 आउन पनि सक्छ, नेगेटिभ आउन पनि सक्छ, पोजिटिभ आउन सक्छ, डिभाइड गर्न मिल्ने भने फ्र्याक्सनमै राखिदिने। फिफ्थ क्वेसन हेर 5 को पावर 2x + 3 इक्वल्स टु 25 को पावर 4x - 1 यस्तो छ। यहाँ चाहिँ 5 छ, यहाँ चाहिँ 25 छ, गर्ने केही पनि होइन। यहाँ 5 छ भने यसलाई पनि 5 कै पावरमा चेन्ज गर्ने भने चाहिँ 5 को पावर 2x + 3 इज इक्वल्स टु 25 को ठाउँमा मैले के लेख्न पाएँ 5 को स्क्वायर, 25 भने 5 को स्क्वायर टाइम्स बाहिरको पावर छँदैछ। 5 को पावर 2x + 3 जस्ताको त्यस्तै 5। अब यो 5 को पावर यो 2 ले त यो दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो,
दुईटैलाई मल्टिप्लाई गर्नुपर्ने मिस्टेक गर्छ है कतिले। जब मल्टिप्लाई गर्दा 5 को पावर 2 × 4 गर्दा 8x, 2 × -1 गर्दा -2, 2 4 जा 8, 2 1 जा 2। अब यसले एकैचोटि डाइरेक्ट गर्न खोज्दाखेरि डाइरेक्ट गर्न नि पाइन्छ नदेखेको त डाइरेक्ट गर्दाखेरि पावर 2 ले 4x लाई पनि मल्टिप्लाई गर्नु पर्यो र 1 लाई पनि मल्टिप्लाई गर्नु पर्यो। 2 1 जा 2। अब त बेस सेम भयो। अब 5 र 5 काट्यो भने बेस सेम भएपछि बेस काट्यो भने सम्झ पावरलाई इक्वल गर भनेपछि पावर 2x + 3 = 8x - 2 हुने भयो। अब त सल्भ गर्न आइहाल्छ। x लाई सँगै राख, नम्बरलाई सँगै राख। 2x को 2x, यो प्लस 8x यतापट्टि आउँदा -8x = -2 जस्ताको त्यस्तै, किन यसले साइड चेन्ज गरेको छैन। +3 यतापट्टि आउँदा -3 भयो। 2x बाट 8x घटायो भने -6x आउँछ। -2 - 3 गर्दा -5 आयो। माइनस क्यान्सल, x को भनेको भ्यालु 5/6 भयो। फोर्थ प्रोबेबिलिटी है त। सर्ट क्वेसनहरू एकछिनमा सिद्धिन्छ, धेरै टाइमै लाग्दैन है त। अब यो क्वेसन छ 3 को पावर 3x - 2 = 27 × 9 को स्क्वायर छ। अब मैले के भनेको थिएँ, = को लेफ्ट साइडमा पनि राइट साइडमा पनि सिङ्गल एउटा मात्रै टर्म होस् अनि बल्ल बेस सेम बनाउने भनेको थिएँ। = को लेफ्टतिर त एउटा मात्रै टर्म छ 3 को पावर, राइटतिर त दुईवटा छ नि त। यसलाई अब सल्भ गरेर एउटै बनाउने अनि बल्ल एक्सपोनेन्सियल इक्वेसनको प्रपर्टी युज गर्ने। त्यसो भए 3 को पावर 3x - 2 जस्ताको त्यस्तै सबैलाई मैले 3 मा चेन्ज गरिदिन्छु। 27 भनेको 3 को क्युब, 9 भनेको 3 को स्क्वायर, बाहिरको स्क्वायर छँदैछ। डाइरेक्टली यो 3 को पावर 4 लेखे हुन्छ, यहाँ यो देखाउनु पऱ्यो। एक स्टेप जम्प गर्न पाइन्छ है। 9 को ठाउँमा 3 को स्क्वायर, बाहिरको स्क्वायर छँदैछ। अब यो सेम, 3 को क्युब सेम, पावर मल्टिप्लाई हुन्छ, पावरको पावर भनेपछि 2 2 जा 4 भयो। अब 3 को पावर सेम। अब यो दुईटालाई एउटा बनाउनु पऱ्यो कि पहिला, अनि बल्ल कम्पेयर गरेर। अब यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, बिटामा मल्टिप्लाई छ भने प्रोडक्ट ल युज गर्ने पावर एड हुन्छ भनेको थिएँ। भने मैले 3 लेखेँ, पावर एड गरेँ, 3 मा 4 एड गर्दा 3 + 4 = 7। अब बल्ल एक्सपोनेन्सियल इक्वेसनको प्रपर्टी युज गर्ने। बेस सेम छ, बिचमा इक्वल टु साइन छ भने पावर इक्वल गर्न पाउँछ। भने यो 3 र 3 काट्यो भने सम्झिने, पावरलाई लेख्ने 3x - 2 = अर्को पावर लेख्ने 7। अब सल्भ गर्ने, x भनेर निकाल्न आइहाल्छ। त्यसो भए -2 उतापट्टि गयो भने प्लस भयो, 7 + 2 9, 9 / 3 गयो, x भ्यालु 3 आयो है त। अब नेक्स्ट डेसिमलवाला छ। मैले यहाँ जस्तो क्वेसन गरिदिएको छु, मैले होमवर्क दिँदा पनि त्यस्तै भ्यालु मात्रै चेन्ज गरेर दिएको हुन्छु। त्यही भएर यदि कुनै 6 नम्बरको क्वेसन होमवर्क दिएर गर्न आएन भने भिडियो प्ले गरेर यो 6 नम्बरकै क्वेसन हेर्ने। यदि कुनै 7 को क्वेसन गर्न आएन भने 7 कै क्वेसन हेर्ने। यो 7 को क्वेसन गर्न आएन भने 6 को गर्न आएन भने 6 को क्वेसन हेर्ने, 9 को गर्न आएन भने 9, ठ्याक्कै अर्डरमा। यहाँ 6 मा जस्तो क्वेसन मैले यहाँ गरिदिएको छु, होमवर्कमा पनि त्यस्तै क्वेसन 6 मा दिएको छु। त्यही भएर हजुरलाई सल्भ गर्न सजिलो होस् भनेर है त। अब यहाँ के छ, 5x = 0.04 छ। अब बेस सेम आउनुपर्ने छ, 5 पावर x। अब यसलाई कसरी 5 को पावरमा लाने होला त भने चाहिँ अब सानो क्लासमा डेसिमललाई फ्र्याक्सनलाई डेसिमलमा कन्भर्ट गरेको सम्झिनु पऱ्यो। अब यो डेसिमललाई फ्र्याक्सनमा कसरी लाने भन्दा म बनाइन्छु, हेर्नु है। यहाँ 0.04 छ। अब यदि डेसिमललाई फ्र्याक्सनमा लान मन लाग्यो भने यो डेसिमललाई हटाइदियो भने के बाँकी रहन्छ, 004 बाँकी रहन्छ। अब 004 भनेको त 4 त हो, अगाडिको 0 नम्बरभन्दा अगाडि 0 किन लेख्नु पऱ्यो, होइन, अपन गर्नु पऱ्यो। डेसिमल हटाए बापत डेसिमलको ठाउँमा 1 राख्नु पऱ्यो, अनि पोइन्ट पछाडि कतिवटा नम्बर छ त्यतिवटा 0 थप्दै जानु पऱ्यो। भनेपछि पोइन्ट पछाडि यसलाई पनि गर्नु पऱ्यो, नम्बरभन्दा यसलाई गर्नु पऱ्यो, एउटा दुईवटा रहेछ भने चाहिँ टक्क राख्ने। भनेपछि 4/100 भन्नु र 0.04 भन्नु एउटै हो। चेक गर्न मलाई चेक गरेर क्यालकुलेटरमा 4/100 गर्दा 0.04 नै आउँछ। यसरी पोइन्ट हटाउन सकिन्छ। अर्को एक्जाम्पल 0.2567 यस्तो आयो। यसलाई फ्र्याक्सनमा राख्न मन लाग्यो भने के गर्न सकिन्छ, पोइन्ट हटाइदिने। पोइन्ट हटाएपछि के बाँकी रहन्छ, 0 लेख्नु परेन, 2567 बाँकी रह्यो। अनि डिभाइड गर्ने, पोइन्टको ठाउँमा 1 राख्ने, पोइन्ट पछाडि कतिवटा नम्बर छ, 1 2 3 4, 4 हालेर थपिदिने। भनेपछि यो भन्नु र यो भन्नु एउटा। यसरी डेसिमललाई हामी फ्र्याक्सनमा चेन्ज गर्न सक्छौँ। त्यस्तै गरेँ मैले 0.04 को ठाउँमा पोइन्ट हटाइदिएँ, 4 बाँकी रह्यो, डिभाइड बाई पोइन्टको ठाउँमा 1, दुईवटा नम्बर छ 0 राखेँ। अब 5 को पावर x, अब काट 4 ले, 4 1 जा 4, 4 25 जा 100, भनेपछि 1/25 जसरी 5 को पावर बनाउनुपर्ने छ नि त 1/25 आयो। भनेपछि 5 को पावर x = 25 भनेको 5 को स्क्वायर। तर 5 को स्क्वायर त डिनोमिनेटरमा छ, तलपट्टि छ। अब यसलाई माथिपट्टि लानु पऱ्यो, माथिपट्टि लाँदाखेरि साइन चेन्ज गर्नुपर्छ पावरको। त्यसो 5 को पावर x = 5 को पावर +2, माथिपट्टि जाँदा 5 को पावर -2 भयो। अब बेस सेम भयो, यहाँ पनि 5 यहाँ पनि बेस सेम छ भने पावर इक्वल हुन्छ। त्यसो x = -2 भन्न पायो। यो 9 बाट 10 मा गएको स्टुडेन्टले चाहिँ यो 9 मै पढिसक्यो भने सजिलो हुन्छ। जुन 8 बाट 9 मा आउँछ त्यो फर्स्ट टाइम हुन्छ, राम्रोसँग हेर्नु होला। तर एक्सपोनेन्सियल इक्वेसन 9 र 10 मा लगभग उस्तै नै हो है। अब यो क्वेसन छ √ 5 को पावर x - 1 = 25 छ। अब पावरलाई युज गर्नु पऱ्यो।
पावरलाई युज गर्दाखेरि के गर्नु पऱ्यो, यो रुट क्युब रुट हटाउनु पऱ्यो भनेपछि 5 को पावर, यो 5 को पावर x - 1 छँदैछ, यो त डिनोमिनेटरमा आउँछ 1/3 रेसियो भएर आउँछ 3 भनेपछि यस्तोलाई हामीले के लेख्न पायो 5 को पावर x - 1/3। अब रुट हट्यो, क्युब रुट हट्यो, हामीले लेखेका छौँ नि त, क्युब रुट 5 छ भने यसलाई हामीले 5 को पावर 1/3 भन्न पाउँछ। अनि फेरि इन्टु यहाँ x - 1 छ, त्यही भएर इन्टु x - 1 गरेको अनि x - 1 1 जा x - 1 यसरी गऱ्यो, डाइरेक्ट गरे हुन्छ, देखाइरहनु पर्दैन। के गर्ने 5 लेख्ने, यो बेस लेख्ने अनि यो पावरले डिभाइड गर्ने, x - 1 / 3 गरेपछि यो रुट हट्यो इजिकल्स टु 25 लाई मैले 5 को स्क्वायर लेख्न पाएँ। अब बेस सेम भयो, जसरी पनि बेस सेम बनाउने हो। 5 र 5 काट्यो भने सम्झ पावर र पावरलाई इक्वल गर, एउटाको पावर छ x - 1/3 इजिकल टु अर्कोको पावर 2 छ। अब क्रस मल्टिप्लाई गर, 2 3 जा 6 भयो। अब सल्भ गर, -1 उतापट्टि गएपछि के हुन्छ, प्लस हुन्छ, अनि 6 + 1 गर्दा 7। दिस इज एन्सर। चेक गर्न मन लाग्यो भने x भ्यालु 7 यहाँ लगाएर राख अनि सल्भ गर्दा ठ्याक्कै 25 नै आउँछ। अब यो क्वेसन पनि रुटवालै छ, हेर्नु है त। स्क्वायर रुट 9 को पावर x - 3 इक्वल्स टु क्युब रुट x - 2 छ। अब यसलाई सल्भ गऱ्यो भने के छैन, पहिला रुट हटाइदिइहाल्ने भनेपछि तिमीले के लेख्न पाउँछ, यहाँ त केही पनि छैन, अर्डर कति छ 2 छ, यहाँ त 2 छ, तिमीले के लेख्न पाउँछ यो लेख्ने कि 9 को पावर x - 3 अनि डिभाइड बाई 2 गऱ्यो भने रुट हट्छ, यो प्रपर्टी हो। हामीले रुट ल पढेछौँ, बुझेन भने अगाडि रुट ल हेर्ने। यसमा पनि 3 को पावर x - 2 डिभाइड बाई 2 गऱ्यो भने हट्यो। अब चाहिँ एकतिर चाहिँ बेस 3 छ, एकतिर चाहिँ बेस 9 छ भने 9 लाई पनि 3 को स्क्वायरमा चेन्ज गर, 3 को पावरमा चेन्ज गर भने 9 को ठाउँमा 3 को स्क्वायर लेखे इन्टु गर्नुपर्छ x - 3 को पावर 2। अब 2 र 2 क्यान्सल, यो यताको जस्ताको त्यस्तै। अब के बाँकी रह्यो, यता 3 को पावर x - 3 बाँकी रह्यो, यतापट्टि 3 को पावर x - 2/2 बाँकी रह्यो। बेस सेम आयो 3 3, बेस सेम छ र बिचमा इक्वल टु छ भने पावर इक्वल गर्न पाइयो, त्यसो पावरलाई इक्वल गर, x - 3 इजिकल्स टु यो 3 3 काट्यो भने सम्झ। अब क्रस मल्टिप्लाई 2 × x 2x 2 × 3 6 इजिकल्स टु x - 2। अब x सँगै राख, प्लस x यतापट्टि आउँदा माइनस भयो, यो -2 जस्ताको त्यस्तै, -6 यतापट्टि जाँदा +6 भयो। सल्भ गऱ्यो, 2x बाट x घटायो भने x आउँछ, -2 + 6 गर्दा 4 आउँछ। दिस इज एन्सर। अब चाहिँ दुईटावाला टर्ममा है त, यहाँ चाहिँ के छ भने 3 को पावर x + 1 - 3 को पावर x इजिकल्स टु 54 भन्ने क्वेसन छ। अब हामीले पहिले बेस सेम बनाउनु त्यो लाग्दैन, किन राइटतिर त एउटा मात्रै टर्म छ 54 ठिक छ, लेफ्टमा त दुईटा छ नि त। अब यसलाई टुक्रिएर ब्रेक गरेर कमन लिएर यता पनि एउटा सिंगल टर्म बनाएर अनि बल्ल कम्पेयर गर्नुपर्छ। त्यसो पहिला हामी यसलाई यसरी दुईटा छ, बिचमा प्लस माइनस छ, दुईटा छ भने चाहिँ यसलाई हामी अब टुक्र्याउँछौँ, यसलाई ब्रेक गर्छौँ, जुन हामीले इन्डिसेसमा पढाउँछौँ ब्रेक गर्छौँ भने चाहिँ मैले 3 को पावर x + 1 लाई कसरी ब्रेक गर्न पाउँछ, 3 को पावर x × 3 को पावर 1 भन्न पाउँछ। किनभने हामी प्रडक्ट ल अनुसार 3 को पावर x × 3 को पावर 1 भनेको 3 को पावर x + 1 हो, मल्टिप्लाई छ भने पावर एड हुन्छ भनेर पढाएको थियौँ। त्यसो भए यसलाई यसरी यस्तो फर्मलाई यसरी लेख्न पाउँछ, प्लस छ भने मल्टिप्लाईको फर्ममा लेख, यदि पावर माइनस छ भने डिभाइडको फर्ममा लेख, जुन हामीले इन्डिसेसमा डिस्कस गरिसकेका छौँ। -3 को पावर x इक्वल्स टु 54 यसरी गर्ने। अब माइनस प्लस छ भने कमन लिने, हेर्दै यहाँ पनि 3 पावर x छ, यहाँ पनि 3 पावर x छ, के कमन लियो 3 को पावर x। अब डिभाइड गर, यो फर्स्ट एक्सप्रेसनलाई पनि यसले डिभाइड गर, जे बाँकी छ यहाँ लेख, यसलाई पनि यसले डिभाइड गर, जे बाँकी छ यहाँ लेख भनेपछि 3 को पावर x × 3 को पावर 1 मा 3 को पावर x कमन आएपछि के बाँकी रह्यो त भन्दा 3 को पावर 1 कम बाँकी रह्यो, यो र डिभाइड गर्दा यो र काटिन्छ, 3 को पावर 1 भनेको 3 बाँकी रह्यो माइनस, अनि 3 को पावर x डिभाइड बाई 3 को पावर x गर्दा कति बाँकी रह्यो त 1, यो 1 त लेख्नुपर्छ नि, फेरि 1 नलेख्ला, फेरि 3 को पावर x डिभाइड बाई 3 को पावर x गर्दा 1, अनि यो पुरै भाग डिभाइड बाई 3 को पावर x गर्दा 3। अब 3 को पावर x भइहाल्यो, 3 - 1 गर्दा 2 हुन्छ इक्वल टु 54। अब धेरै स्टुडेन्टले हतार यो दुईटा मल्टिप्लाई गरिदिइहाल्छ, अस्तिको क्वेसनमा पनि कोही कोहीले गरे मल्टिप्लाई नगर्ने, किन भन्दा यदि कुनै पनि पावरमा भेरिएबल छ भने अर्कोको पनि त्यही भेरिएबल, यहाँ पनि पावर x भए चाहिँ मल्टिप्लाई गर्न पाइन्थ्यो, तर यहाँ त पावर छैन, एउटामा चाहिँ पावर भेरिएबल छ, एउटामा पावर छैन, अब यो दुईटा मल्टिप्लाई गर्न मिल्दैन। त्यही भएर अब के गर्ने, यो मल्टिप्लाई उतापट्टि जाँदा डिभाइडमा चेन्ज हुन्छ भनेपछि 3 को पावर x इक्वल्स टु 54 डिभाइड बाई 2, डिभाइड गऱ्यो 54 डिभाइड 2 गर्दा 27 आउँछ। अब बल्लै सिंगल टर्म भयो, बेस सेम बनाउने, 3 को पावर x जस्ताको त्यस्तै 27 को ठाउँमा 3 को क्युब, किन 27 भनेको 3 को क्युब हो। अब यो बेस 3 र 3 क्यान्सल भयो भने सम्झ x इजिकल्स टु 3, x इक्वल टु 3 इज द एन्सर। यो पनि त्यही भेराइटी हो, तर पावर त्यसरी ब्रेक गरेर भनेको छ, हेर्नु है त। 2 को पावर x + 2 को पावर x - 1 इजिकल्स टु 3 छ। अब यसलाई हामीले के लेख्न पाउँछ, 2 को पावर x + 2 को पावर x
अब 2 को पावर x माइनस 1 लाई कसरी टुक्र्याउने त भन्दा 2 को पावर x डिभाइड बाई 2 को पावर 1 यहाँ चाहिँ 3 को पावर x प्लस थियो त्यही भएर इन्टुको फर्ममा ब्रेक गरेँ दुईटा यहाँ चाहिँ माइनस छ त्यही भएर 2 को पावर x माइनस 1 भनेर के हो 2 को पावर x डिभाइड बाई 2 को पावर 1 इज इक्वल्स टु 3 अब यहाँ पनि कमन लिने यहाँ पनि 2 को पावर x छ यहाँ पनि 2 को पावर x छ के कमन आयो 2 को पावर x कमन आयो अब डिभाइड गर यो फर्स्टलाई 2 को पावर x डिभाइड बाई 2 को पावर x गर्दा कति आउँछ 1 आउँछ प्लसको प्लस अनि यो पुरैलाई 2 को पावर x डिभाइड बाई 2 को पावर x गर्दा माथिपट्टि के आउँछ 1 आउँछ तलपट्टिको 2 त के गर्ने परेन यहाँ मिस्टेक होला है फेरि 2 को पावर x डिभाइड बाई 2 को पावर x गर्दा 1 यो प्लस जस्ताको त्यस्तै अनि 2 को पावर x डिभाइड बाई 2 को पावर x गर्दा 1 तलको 2 जस्ताको त्यस्तै इक्वल्स टु 3 अब यो भागमा एलसिएम लिनु पर्यो 2 को पावर x छँदैछ इन्टु 1 मा 1/2 जोड्दा कति आउँछ 3/2 सिम्प्लिफाई सानो क्लासको 1 + 1/2 गऱ्यो भने एलसिएम लियो भने 2 र 1 को एलसिएम कति हुन्छ 2 अनि 1 कति छ 2 भन्दा 2 2 1 जा 2 प्लस 2 कति छ 2 भन्दा 2 1 जा 2 1 1 जा 1 अनि 2 + 1 गर्दा के आयो 3/2 अब 9 10 मा आइसकेपछि यस्तो देखाउनु पर्यो नि डाइरेक्ट सल्भ गर्नलाई के गर्ने 1 र 2 को एलसिएम 2 आयो डाइरेक्टली सल्भ गर्न मन लाग्यो भने यो र यो मल्टिप्लाई गर्ने एड गर्ने 2 1 जा 2 अनि +1 गर्दा डाइरेक्ट 3 आइहाल्छ कि 2 1 जा 2 +1 गर्दा 3 आइहाल्छ डाइरेक्ट लेख्न सकिन्छ इजिकल्स 3 अब 2 को पावर x जस्ताको त्यस्तै इजिकल टु मल्टिप्लाई उता जाँदा डिभाइड हुन्छ डिभाइड फेरि भएपछि इन्टुमा चेन्ज गर्दा रेसिप्रोकल हुन्छ भनेपछि यो 3/2 उतापट्टि जाँदाखेरि 2/3 हुँदो रहेछ हेर्नु है 3/2 उतापट्टि कसरी भएको भन्दा खास भने यो 3 यस्तो छ यो मल्टिप्लाई चेन्ज इन्टु डिभाइड हो अनि 3/2 तलपट्टि आउँछ अनि हामीले के गर्थ्यौँ 3 3 भइहाल्यो अनि यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्दा 3/2 केमा चेन्ज हुन्थ्यो 2/3 मा चेन्ज हुन्थ्यो मैले यो नदेखाइकन डाइरेक्टली यो देखाइदिएछु 3/2 उतापट्टि इक्वल्स टु उतापट्टि जाँदाखेरि 2/3 भए डाइरेक्ट गर्न सकिन्छ अब यो 3 3 1 जा 3 भइहाल्यो के बाँकी रहन्छ 2 बाँकी रहन्छ अब 2 भनेर 2 को पावर 1 हो केही पनि छैन पावर 1 छ बेस सेम भयो भने पावर इक्वल गर्न पाउँछ भने चाहिँ x इक्वल्स टु कति हुँदो रहेछ 1 हुँदो रहेछ है त यो पनि 2 मार्क्समा एकदम आइरहेको फ्रिक्वेन्टली क्वेसन हो अर्को छ 3 को पावर 2x + 3 - 2 यो पोइन्ट हैन यो इन्टु है मैले यो स्टुडेन्ट झुकिन्छ भनेर पोइन्टै राख्दिए हो कहिले 2.9 हैन यो 2 × 9 भने 9 को पावर x + 1 = 1/9 यसरी दुईटा आउने बित्तिकै ब्रेक गरिदिइहाल्नु टुक्राइदिइहाल्ने ल टुक्राइदियो 3 को पावर 2x + 3 लाई ब्रेक गऱ्यो भने के हुन्छ अहिले त यो फर्स्ट पार्ट त सेमै सारे छ मैले अहिले एकसँगै सेकेन्ड स्टेपबाट ब्रेक गर्छु यो पार्ट सेम छ 2 छ अब यो 3 भएको कारणले 3 नैमा चेन्ज गर्न खोजेको त्यही भएर 9 भनेको 3 को स्क्वायर लेखेँ x + 1 छँदैछ 1/9 छँदैछ अझै मैले यसलाई सेम सारे 2 को 2 यो पोइन्ट हो है पोइन्टको पोइन्ट भनेको यो मल्टिप्लाई हो है भनेको पोइन्ट होइन यो 2.9 होइन 2 इन्टु भने हो यो त्यो झुकिन्छ भने इन्टु राख्दै हुन्छ अनि अब 3 को स्क्वायर हो 9 भनेको 2 ले यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो 2 ले यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो 2 × x 2x 2 1 जा 2 अरू जस्ताको त्यस्तै अब यसलाई ब्रेक गरिदियो 3 को पावर 2x + 3 लाई कसरी ब्रेक गर्न मिल्छ 3 को पावर 2x इन्टु 3 को पावर 2x अनि इन्टु लेख्ने 3 को पावर 3 यो प्लस छ भने इन्टु फर्ममा लेख्ने माइनस यो 2 छँदैछ मैले इन्टुले यो डटले झुकिन्छ भने इन्टु राख्दिएँ सुरुदेखि इन्टु राख्दै गए नि हुन्छ यो डट भनेको इन्टु हो फेरि पोइन्ट होइन नि फेरि इन्टु ल इन्टु यसलाई पनि टुक्रायो भने 3 को पावर 2x इन्टु 3 को स्क्वायर गर्न पाएँ इजिकल्स टु 1/9 भयो अब अघि जस्तै कमन लिने यहाँ पनि 3 को पावर 2x छ यहाँ पनि 3 को पावर 2x छ कमन लिउँ 3 को पावर 2x 3 को पावर 2x मा के कमन आयो 3 को पावर 2x मा चाहिँ के बाँकी रहन्छ 3 को पावर यसले डिभाइड गर्दै भने के बाँकी रहन्छ 3 को क्युब बाँकी रहन्छ 3 को क्युब भनेको 27 माइनस यो पुरै भागमा 3 को पावर 2x कमन गइसकेपछि के बाँकी रहन्छ भन्दा यो दुईटा बाँकी रहन्छ 2 × 3 को स्क्वायर भनेको 9 बाँकी रहन्छ अब यसलाई मैले सल्भ गरेँ 3 को पावर 2x सेम अब यसलाई मैले सल्भ गरेँ भने 9 2 जा 18 हुन्छ 27 माइनस 18 गऱ्यो भने 9 आउँछ इजिकल्स टु 1/9 अब मैले भने यो दुईटा मल्टिप्लाई गर्न मिल्दैन किनभने यसमा पावर भेरिएबलको फर्ममा छ त्यही भएर दुईटा मल्टिप्लाई गर्न मिल्दैन x y भएको पावर भएकोलाई मल्टिप्लाई गर्न मिल्दैन भने यसलाई उतापट्टि डिभाइड गर्ने भनेको थिएँ मैले त्यसो भए 3 को पावर x इजिकल्स टु 9 उतापट्टि गर्दा भन्दा 9 9 चाहिँ कति आउँछ 81 आउँछ यसरी भएको 1/9 छँदैछ अनि मैले के भनेको थिएँ यो भ्यालु उतापट्टि जाँदा रेसिप्रोकल हुन्छ ठ्याक्कै उल्टो हुन्छ भने 9 को रेसिप्रोकल के हो 1/9 हो तर 1 है 9 9 चाहिँ 81 भएको यसरी 9 9 चाहिँ 81 भने बुझे पनि भयो अब यसलाई 3 को पावरमा चेन्ज गर्ने सिंगल टर्म भएपछि 3 को पावर 2x जस्ताको त्यस्तै अनि 1/81 भनेको 1/81 भनेको 3 को पावर 4 हो 3 को पावर के हो 4 अनि 3 को पावर 4 माथिबाट जाँदा के हुन्छ त भन्दा 3 को पावर -4 अब डाइरेक्ट लेख्न सिक्नु पर्यो अब बेस सेम छ
बेस सेम छ भने 3 र 3 काट्यो भने सम्झ पावर इक्वल गर 2x = -4 यदि 2x = -4 हो भने x को भ्यालु -4 डिभाइड बाइ 2 गर्दा -2 आउँछ दिस इज योर आन्सर है त अब हामी 3टा क्वेशन मात्रै गर्छौं है 2 मार्क्स क्वेशन सिधाउँछौं आज अब अर्को क्वेशन छ 2 को पावर x + 3 * 3 को पावर x + 2 = 432 यो क्वेशनमा चाहिँ के फरक छ भने बीचमा प्लस माइनस छैन इन्टु छ यदि बीचमा प्लस माइनस थियो भने चाहिँ अघि गरे जस्तै हेर त अघि चाहिँ बीचमा माइनस प्लस भएको बेला चाहिँ हामीले ब्रेक गरेर कमन लिन्थ्यौं यस्तो इन्टु भएकोलाई चाहिँ ब्रेक त ब्रेक नै गर्छौं तर अब इन्टु भएकोलाई त हामी कमन लिन पाउँदैन हैन कमन लिदैनौं है यहाँ के गर्नु पर्छ यसलाई ब्रेक गर्दियौ टुक्राइदिहाल्ने 2 को पावर x प्लस छ भने 2 को पावर 3 इन्टुको फर्ममा 2 को पावर x * 2 को पावर 3 यो बिचको इन्टु जस्ताको त्यस्तै अब यसलाई पनि ब्रेक गरे भने के भन्न पाउँछ 3 को पावर x + 2 लाई के लेख्न पाउँछ 3 को पावर x * 3 को पावर 2 किनभने 3 को पावर x * पावर 2 भनेको x + 2 हो = 432 अब के गर्ने भन्दा हाम्रो प्रपर्टी यस्तो छ हेर्नु है a को पावर x * b को पावर x यदि पावर सेम छ भने चाहिँ यो मल्टिप्लाई गर्न पाउँछ भनेको थिएँ मैले त्यसो भए a को पावर x * b को पावर x छ भने a र b मल्टिप्लाई गरेर ab को होल पावर x भन्न पाउँछ त्यस्तै गरी यहाँ पनि हेर त 2 को पावर x * 3 को पावर x पावर त सेम छ भने 2 को पावर x * 3 को पावर x छ भने पावर सेम छ भने यो मल्टिप्लाई गर्न पाउँछ भने 2 को पावर x * 3 को पावर x लाई हामीले 6 को पावर x लेख्न पायौ किन पावर सेम छ यस्तो भए चाहिँ पाइदैन थियो फेरि 2 को पावर x * 3 थियो भने चाहिँ मल्टिप्लाई गर्न पाइदैन थियो किन 3 मा त पावर छैन नि त x तर यदि 3 यसमा पनि पावर यस्तो x छ 2 को पावर x * 3 को पावर x भयो भने चाहिँ यसलाई हामीले 2 3 जा 6 को पावर x अथवा 6 ब्र्याकेट छैन 6 को पावर x लेख्न पाइन्छ त्यही भएर मैले 2 को पावर x * 3 को पावर x लाई 6 को पावर x लेखेँ 2 को क्यूब भने 8 3 को स्क्वायर भनेको 9 अरु सेम 6 को पावर x भइहाल्यो 8 9 जा 72 यो जस्ताको जस्तै अब यो मल्टिप्लाई गर्न पाउँदैन किन यसको पावर x छैन अनि चाहिँ मल्टिप्लाई उता भएर डिभाइडमा चेन्ज हुन्छ 6 को पावर x = 432 डिभाइड बाइ 72 डिभाइड गर्दा 6 आयो अब बेस सेम बनाउनु पर्थ्यो अटोमेटिकली बेस सेम भइसक्यो बेस सेम छ भने दुईटैको पावर इक्वल हुन्छ भने चाहिँ यसको पावर x = यसको पावर के पनि छैन भने 1 छ जस्ट 1 दिस इज द आन्सर अब नेक्स्टमा जाउँ यसमा त्यस्तै छ इन्टु छ पावर छ ब्रेक गरिदियो नातिकन ब्रेक गरिदियो 7 को पावर 2x + 1 लाई ब्रेक गर्यो भने 7 को पावर 2x * 7 को पावर 1 इन प्लस भयो इन्टु अब 5 को पावर 2x माइनस छ यहाँ त 2x - 1 लाई ब्रेक गर्नु पर्यो भने 5 को पावर 2x डिभाइड बाइ 5 को पावर 1 माइनस भएको कारणले = 7/5 अब यहाँ मल्टिप्लाई छ भने कमनको दिमागमा लाउने हैन बीचमा प्लस माइनस छ भने मात्रै यसरी बीचमा माइनस प्लस भएको मात्रै कमन लिने हो मल्टिप्लाई छ भने चाहिँ अब यो प्रपर्टी युज गर्ने यो प्रपर्टी भनेको अब यहाँ हेर त यहाँ पनि पावर 2x छ यहाँ पनि पावर 2x छ भने 7 को पावर 2x छ अनि अर्को छ 5 को पावर 2x अब यस्तो छ भने त मैले के भने पावर सेम छ भने बेस मल्टिप्लाई गर्न मिल्छ भने 7 5 चाहिँ कति हुन्छ 35 को पावर 2x भन्न मिल्छ पावर मल्टिप्लाई गर्ने हैन पावर चाहिँ सेम राख्ने बेस मल्टिप्लाई गर्ने भने चाहिँ 7 को पावर 2x र 5 को पावर 2x मल्टिप्लाई गर्दा 35 को पावर 2x इन्टु 7 जस्ताको त्यस्तै तलको 5 जस्ताको त्यस्तै तल जहाँ राख्यो भने अपन 5 = 7/5 अब बुझ्नेले 7/5 7/5 उता जाँदा क्यान्सल गरेर यहीँबाट 1 लेख्ने हुन्छ हैन भने रुल अनुसारै गर्ने हो भने 35 को पावर 2/x हुँदैछ मैले के भने यो भ्यालु इक्वल्स टु को उताबाट जाँदा रेसिप्रोकल भएर हुन जान्छ जस्तै 9 उताबाट जाँदाखेरि 7 जाँदाखेरि अपन 72 भयो जस्तै अब 7/5 उताबाट जाँदा के हुन्छ 5/7 ट्याक्कै उल्टो हुन्छ यस्तो हुन्छ के यतापट्टिको 7/5 छँदैछ यो मल्टिप्लाई डिभाइडमा जान्छ यसरी 7/5 अनि 7/5 इन्टु भएर 5/7 भएर आउँछ यो देखाइराख्नु पर्दैन 5/7 यो यताबाट आउँदा 5/7 7/5 5/7 अब 5 1 जा 5 7 1 जा 7 1 छ 1 भयो अब बेस सेम बनाउनुपर्छ यहाँ चाहिँ 35 छ बेस 2x को बेस 35 छ यहाँ त 1 छ जो 1 लाई पनि अब 35 मै चेन्ज गर्नलाई 1 भनेको 35 को पावर कति हो भन्न पर्यो भने त अब 1 भने 35 को पावर 0 बाहेक त अप्सनै छैन किन 35 को पावर 1 भने त 35 हो जो 1 भने 35 को पावर कति रहेछ यहाँ 35 भएर 35 लेख्यो 35 को पावर 0 भनेको 1 हो र 1 को ठाउँमा मैले 35 को पावर 0 लेख्न पाएँ यदि बेसमा 1 आयो भने चाहिँ दुवैतिरको बेस सेम हुनु पर्यो हैन 35 को पावर 0 लेख्यो अब 35 क्यान्सल भने सम्झ 2x = 0 2x = 0 भए चाहिँ x = के हुन्छ 0/2 हुन्छ 0/ समथिङ भने 0 दिस इज द आन्सर अब हाम्रो लास्ट क्वेशन छ 2 को पावर 3x - 5 इन्टु a को पावर x - 2 = 2 को पावर x - 2 इन्टु a को पावर 1 - x यस्तो इन्टु नै इन्टु छ अब ब्रेक गर्नुभन्दा अगाडि पहिले यसो हेर यो यहाँ पनि 2 छ इक्वल्स टु कोतापट्टि पनि 2 छ यता पनि a छ ए पनि a छ भने 2 र 2 बेस सेम भएकोलाई एकतिर
ए भएकोलाई अर्कोतिर लगेर राख। त्यसो मैले के प्लान गरेँ, सबै मल्टिप्लाई छ भनेपछि यो 2 छँदैछ, यो 2 को पावर x माइनस 1 यतापट्टि आउँदाखेरि डिभाइडमा जाने भयो, 2 को पावर x माइनस 2 इज इक्वल्स टु यतापट्टिको a को पावर 1 माइनस x छँदैछ, यतापट्टिको a को पावर x माइनस 2 उतापट्टि आउने भयो, 2 लाई यतापट्टि ल्याएँ, a लाई उतापट्टि पठाइदिएँ। यसो गरे पनि हुन्थ्यो, a को पावर x माइनस 2 डिभाइड बाई a को पावर 1 माइनस x गरेर यो 2 को पावर 3x माइनस 5 लाई यतापट्टि तलपट्टि लगे पनि हुन्छ, जसरी पनि मिलाउनु पर्यो है त। त्यसो मैले के गरेँ, 2 को पावर 3x माइनस सेम राखेँ, उतापट्टिको यतापट्टि आउँदा डिभाइडमा चेन्ज भयो, इज इक्वल्स टु भयो। अब यताकोलाई मैले a को पावर 1 माइनस x सेम भयो, यो चाहिँ तलपट्टि आयो, फेरि यो मिलाउनु नि, फेरि a को पावर x माइनस 2 भयो। अब क्वेसन ल युज गर्ने, क्वेसन लले के भन्छ, यहाँ पनि 2 यहाँ पनि 2 बेस सेम छ र बिचमा डिभाइड छ भने यो पावरबाट यो पावर सबट्र्याक्ट गर्नु भन्छ भने चाहिँ यसबाट यो घटाउनु पर्यो। त्यसो भए यो 2 र यो 2 मा एउटा 2 लेख्ने, पावर घटाउने, ल 3x माइनस 5 भइहाल्यो। अब तलको माथि जाँदाखेरि घटाउँदाखेरि दुईटैको साइन चेन्ज हुन्छ, यो प्लस x माइनस x हुने भयो, माइनस 2 माथिबाट जाँदाखेरि प्लस 2 हुने भयो। यता पनि यहाँ पनि ए भयो, माथिको 1 माइनस x जस्ताको त्यस्तै, यो दुईटै पावरलाई माथिबाट लाँदाखेरि प्लस x माइनस हुने भयो, माइनस 2 प्लस हुने भयो। अब लाइक टर्म जोड घटाउ गरौँ, 2 भइहाल्यो, बेस त सेम छ। अब 3xबाट x घटायो भने 2x, माइनस 5 मा प्लस 2 गऱ्यो भने माइनस 3, यतापट्टि 1 मा 2 जोड्यो भने 3, माइनस x भनेको माइनस 2x। अब चाहिँ यसलाई ब्रेक गर्यो, टुक्राइदियो, 2 को पावर 2x माइनस 3 लाई हामीले के लेख्न पाउँछौँ, 2 को पावर 2x अपन 2 को पावर 3 लेख्न पाउँथ्यो, 2 को पावर 3 लाई के लेख्दै 8 लेख्दै, ब्रेक गर्न पाइन्छ नि माइनस छ भने, यसलाई पनि ब्रेक गरिदियो। a को पावर 3 माइनस 2x लाई के लेख्न पाउँछ, a को पावर 3 अपन a को पावर 2x, माइनस भएकोलाई तलपट्टि लागिदियो होइन। अब क्रस मल्टिप्लाई, 2 को पावर 2x इन्टु a को पावर 2x गर्नु पर्यो। अब मैले भनेको थिएँ पावर सेम छ भने के गर्न पाइन्छ, पावर सेम छ भने मल्टिप्लाई गरेर 35 लेख्न पाइन्छ भनेर, त्यसो यहाँ पनि सेम छ, यहाँ पनि पावर 2x, यहाँ पनि पावर 2x मा चाहिँ 2 को पावर 2x इन्टु a को पावर 2x लाई तिमीले 2 इन्टु a कति हुन्छ, 2a को होल पावर 2x भन्न पाउँछ, 2 इन्टु a 2a को होल पावर 2x इज इक्वल्स टु 8 इन्टु a क्युब भनेको 8a क्युब भयो। अब यहाँ 2a भएको, यसको बेस 2a भएको कारणले यसलाई पनि 2a कै पावरमा चेन्ज गर, 2a को पावर 2x जस्ताको त्यस्तै, 8a क्युब भनेको 2a को होल क्युब, 2a को होल क्युब गऱ्यो भने 8a क्युब आउँछ, किन 2 को क्युब भने 8 हो। जब बेस सेम भयो 2a 2 बेस सेम छ भने यो बेस काट्यो भने सम्झ पावर इक्वल गर, 2x इज इक्वल्स टु 3 भयो, 2x इक्वल्स टु 3 भयो भने x इक्वल्स टु के हुन्छ 3/2, दिस इज द एन्सर। ल यसरी आज हामीले 1 मार्क्स र 2 मार्क्स क्वेसन कम्प्लिट गऱ्यौँ। बुझ्न भने फेरि प्ले गरेर हेर्ने, अनि अझै पनि बुझेन भने मलाई पर्सनल इनबक्स गर्ने, म हेल्प गरिदिन्छु। र यो गर्नुभन्दा यदि कन्फ्युज आयो प्रोडक्ट ल यहाँ क्वेसन ल प्रोडक्ट लमा कन्फ्युज आयो भने म यो भिडियो अपलोड गर्दाखेरि डिस्क्रिप्सनमा इन्डिसेसको पार्ट 1 को र पार्ट 2 को पनि लिङ्क राख्दै आउँछु, कसैको छुट्या छ भने त्यो हेरेर अनि गर्नु है। र अल्छी नमानिकन एक दिन चाहिँ म्याथलाई दिएर अनि यो क्वेसन राम्रोसँग हेर्ने, बुझ्ने, त्यो मैले अहिले अगाडि लेखेको डेफिनेसन र त्यो प्रपर्टी चाहिँ फेरि कपमा सार्ने, डेफिनेसन र प्रपर्टी चाहिन्छ नि त, डेस्कमा डेफिनेसन र प्रपर्टी दुईवटा प्रपर्टी लेखेपछि अनि म क्वेसन दिन्छु, त्यो सल्भ गर्ने है त। ल थ्याङ्क यू, हेभ अ नाइस डे।